तं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 18 गते आइतबार। हरेक बिहान झैं आजको 9 बजे बिहान पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभलाई देश विदेशबाट हेरिरहनु हुने, फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदा चाहिँ मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्न चाहन्छु हरेक बिहानको 9 बजे फेसबुक लाइभ धर्मदेशना कार्यक्रममा। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज हामीले एउटा जातक लिएर आएका छौं। करिब एक हप्तासम्म हामीले विभिन्न प्रेरक प्रसंगहरूमाथि चर्चा गरिसकेका छौं भने प्रेरक प्रसंगहरू पनि मजाको हुन्छ। सानो घटनाक्रमले पनि हामीलाई ठुलठुलो ज्ञानहरू प्रदान गर्छ। हामीले जानियो भने, सिकियो भने। करिब हप्तौं दिन बिताए हामीले प्रेरक प्रसंगहरूमा। मैले चाहिँ बीचमा एउटा कुनै मिठासहरू थप्दाखेरि पनि राम्रै होला भनेर। हुन त मसँग तपाईहरुलाई देशना गर्नको निमित्त थुप्रै जातकहरूको लिस्ट अझै छ र धम्पटहरू अझै छ, सूत्रहरू अझै छ, ध्यानका कुराहरू, ज्ञानका कुराहरू, परमार्थका कुराहरू धेरै लिस्टहरूमा छन् र उमङ्ग जातक देशना गरौँ कि जस्तो लागेको त थियो, तर त्यो अलिकति धेरै लामो पनि छ। त्यो देशना गर्यो भने बीचमा हामीले अरु कुनै पनि देशनालाई चाहिँ जोड्न अलिकति अप्ठ्यारो हुन्छ। त्यसैले सानो सानो जातकहरूलाई पनि सकाइदिउँ र अहिले सान्दर्भिक पनि लागेको कुरा हुनाले पनि यो चाहिँ महासुपिन जातक यानि कि महास्वप्न जातक है। पाली भाषाबाट सुपिन भनेको चाहिँ स्वप्न हो र 16 वटा स्वप्नहरू एकजना महाराजले देख्नु भएको, त्यो सपनाको विषयमा के कस्तो घटनाहरू हुने हो भन्ने विषयमा भगवान बुद्धले देशना गर्नु भएको यो जातक हो। त जातक भने पनि यो महासुपिन जातक चाहिँ अतीत कालको घटना र वर्तमान कालको दुईटै घटनाहरू यसमा समावेश छन् र अतीत कालमा पनि भगवान बुद्ध बोधिसत्वको रूपमा जन्मिनु हुँदाखेरि उहाँले त्यसरी 16 वटा त्यो सपनाको समाधान गर्नुभएको थियो भने भगवान बुद्धको समयकालमा पनि भगवान बुद्धले कौशल नरेश प्रसेनजित महाराजको 16 वटा सपनाको विषयमा समाधान गरिदिनु भएको थियो र त्यो सपनाहरू त्यति बेला देख्नु भएको सपनाहरू अहिले चाहिँ त्यो सपनाहरू चाहिँ पूरा भइरहेको छ कि त्यो सार्थक भइरहेको जस्तो भान भइरहेको छ कि आजकल। त्यसैले पनि यो सपना, यो महासुपिन जातक पनि किन छुटाउने हैन, यसलाई पनि देशना गरिहालौं भनेर चाहिँ आज हिजो शनिबारसम्म हामीले प्रेरक प्रसंगहरू चाहिँ देशना गर्यौं र आजको हाम्रो विषय रहेको छ महासुपिन जातक कथा देशना भनेर। तपाई हामीहरूले पनि विभिन्न सपना त देख्नुहुन्छ होला। राति सुत्दाखेरि हामीले विभिन्न सपनाहरू देख्छन्, डर लाग्दा सपनाहरू, रमाइला सपनाहरू हैन, के प्राप्ति भएको सपनाहरू, के गुमाएका सपनाहरू, थुप्रै सपनाहरू देख्छन्। तर सबै सपनाहरूको अर्थ
हुन्छ नै भन्न सकिँदैन, नहुन हुँदै हुँदैन भन्ने भन्न सकिँदैन। त्यो चाहिँ तपाईँको चाहिँ खानपान, अपच या त्यो वातावरणको होइन, तपाईँले चाहिँ बार बार स्मरण गर्ने को कारणले गर्दाखेरि र भविष्यको एउटा चाहिँ सङ्केतको रूपमा पनि सपनाहरू नआउने भन्ने होइन। त्यसरी तपाईँको जीवनमा पनि थुप्रै थुप्रै सपनाहरू आएको हुनसक्छ। त रातिको तेस्रो प्रहरसम्म हुन्छ, पहिलो दोस्रो तेस्रो प्रहर भनेर हुन्छ। प्राय गरी चाहिँ अब अन्तिम प्रहरमा देखिएको सपनाले चाहिँ केही अर्थ राख्छ भन्ने दर्शाउँछ होइन। अन्तिम प्रहर भनेको अब तपाईँको चाहिँ जस्तै 12 घण्टालाई 4 भागमा विभाजन गर्यो भने 3टा प्रहर बन्छ होइन। 6 बजेदेखि बिहानको 6 बजेसम्म, जस्तै 6 बजेदेखि 10 बजेको सम्मको एउटा प्रहर भयो होइन। दोस्रो प्रहर भनेको 10 बजेदेखि अहिले 2 बजेको प्रहर भनौँ न होइन। र 2 बजेदेखि फेरि 6 बजेको प्रहरमा चाहिँ तपाईँको तेस्रो प्रहर हुन्छ। त्यो समयमा देखेको सपनाले चाहिँ के अर्थ चाहिँ राख्छ होइन। अब अर्थ राख्छ भन्दाखेरि पनि तपाईँको चाहिँ अब वातावरण नमिलेर पनि हामीले सपना देख्न थाल्छ, र खानपान नमिलेर पनि हामीले सपना देख्न थाल्छ होइन। कुनै कुराको चिन्ता बार बार स्मरण होइन, मानसिकताले पनि हाम्रो सपना देख्छ। र अर्को कुरा चाहिँ विभिन्न चाहिँ साङ्केतिक रूपमा घटनाक्रमको रूपमा पनि हामीले सपना देख्न सकिन्छ। त्यो आफ्नो कर्म संस्कार अनुसार भर पर्ने विषयहरू भयो होइन। तर यहाँ भगवान बुद्धकालीन समयमा एउटा चाहिँ ठुलै सपना देखेछ एकजना राजाले। चाहिँ कतिवटा सपना देखेछ एउटै रातमा, त्यो अन्तिम प्रहरमा चाहिँ 16वटा सपना देखेछ त्यो राजाले त प्रस्तै गन्न सकेको। त्यही सपनाको विषयमा चाहिँ त्यो पनि तेस्रो प्रहरमा देखिएको, अन्तिम प्रहर भन्छ होइन, त्यो प्रहरमा देखिएको सपनाहरू, त्यसैको विषयमा आज हामी देशना गर्नेछौँ। र धेरै कुराहरू यसमा समेट्नु पर्ने भएको कारणले गर्दाखेरि धेरै भूमिकाहरू नबाडौँ होइन। कथाहरू भन्दाखेरि धेरै भूमिकाहरू के बाड्ने र, प्रेरक प्रसङ्ग भए त घन्टौँ भूमिका बाड्नु पनि रमाइलै हुन्थ्यो। त्यो कथाहरूमा भूमिकाहरू बाँडिरह्यो भने कथा फेरि ओजेलमा पर्ला के होइन। त्यसैले चाहिँ अब म कथा सुरु गरिहाल्छु। महासुपिन जातक। यो महासुपिन जातक भगवान बुद्धले कहाँ देशना गर्नुभयो त भन्दाखेरि भगवान बुद्ध श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुभएको समयमा कौशल नरेश प्रसेनजित महाराज को अनुरोधमा, प्रार्थनामा, अनुनय विनयमा भगवान बुद्धले यो जातक देशना गर्नुभएको। र यसमा वर्तमान घटना पनि आउँछ, अतीत घटना पनि आउँछ। त कौशल नरेश होइन, प्रसेनजित महाराजले एक दिन चाहिँ ठुलै सपना देखेछ। राति भयङ्कर सपना देखेछ। अब 16वटा सपनाहरू देखेको भनिन्छ होइन। त्यो 16वटाहरू पनि सरसर्ती आउँछ पछि। त राति सुतिरहँदाखेरि रातिको अन्तिम प्रहर यानि कि तेस्रो प्रहरमा अब 2 बजे पछाडिको हाम्रो अहिलेको हिसाबबाट चाहिँ अब त्यो समयलाई होइन अब 3 प्रहरमा बाँड्ने हो भने त्यसरी बाँडिएको छ होइन। 2 बजे पछाडि भन्नु पर्यो होइन। त प्रसेनजित कौशल महाराजले 16वटा सपना देखे। ती सम्पूर्ण सपनाहरू चाहिँ अलिकति विचित्रको थियो, साधारण भने थिएन। त प्रसेनजित महाराजले त्यो 16वटा सपना देख्ने बित्तिकै राति नै बिउजिएछ 2 बजे पछाडिको अहिलेको हिसाबबाट। बिउजिएपछि राजाको पसिनै पसिना भएछ। राजाले त उकुस मुकुस भएछ। कहिले नदेखेको सपना, ओहो के भएको यस्तो सपना बाबा, भयङ्कर पो सपना देखे त बाबा। साँच्चैकै वर्तमान समयमा हाम्रो यो आँखाले देख्नै नपाउने
आश्चर्यजनक सपनाहरू पो देख्यो त आज भनेर राजा चाहिँ त्यो रातमा सपनाबाट बिउजिसकेपछि निदाउनै सके। घट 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 पानी खायो होला, जागराम बसेको कि। कहिले चाहिँ बिहान हुन्छ र यो सपनाको विषयमा थाहा पाउने कोही छ भने तिनीहरूलाई सोधेर यो सपना शुभ हो कि अशुभ हो कि, यो सपनाले लाभ हुन्छ कि अलाभ हुन्छ कि हानि हुन्छ कि नोक्सानी हुन्छ, यो बुझ्न पाए कति जाति हुन्थ्यो भनेर कल्पना गर्दै चिन्तना गर्दै रातिको समय कौशल नरेशले त्यत्तिकै बिताइदिएछ। अब रातिको खाना भनेको निन्द्रा हो। हामी निदाउन सकिएन भने बिहान उठ्दाखेरि हाम्रो शारीरिक र मानसिक त्यतिको तन्दुरुस्त हुँदैन, हैन? तपाईहरुले पनि याद गर्नुभएको छ होला। त बिहान सूर्य उदाउने बित्तिकै राजाको मनमा त चिन्ताले ठाउँ लिइहालेछ। आश्चर्यको, भयंकरको, अजीब अजीबको सपना देखेछ। के पो हुने हो, कसो पो हुने हो, के पो गर्ने, कसो पो गर्ने, यस्ता सपनाहरू त मैले जिन्दगीमा कहिले देखेको छैन र यस्तो वास्तविक रूपमा यस्तो त हुँदैन। तपाईले पनि देख्नु भयो होला नि, त्यस्तो सपनाहरू चाहिँ वास्तविक रूपमा त हुँदै नहुने सपना पनि देखिन्छ के। तर आज बिहान उठ्ने बित्तिकै त्यो राजदरबारमा चाहिँ राजपुरोहित ब्राह्मणहरू दरबारमा आउने गर्छन् राजालाई भेट्नको निमित्त। उनीहरूको दिनचर्या नै हो के त्यो। त बिहानको समय राजपुरोहित ब्राह्मणहरू राजदरबारमा आएछ। राजाको मुहार न्याउरो छ, आँखाहरू राता राता छन्। आज राजा त्यति फुर्तिलो पनि छैन। हेर्ने बित्तिकै थाहा पाइहालेछ। ब्राह्मणहरूले सोधे, महाराज तपाईँ राति राम्रोसँग त निदाउनु भयो नि, तपाईलाई कुशल मङ्गल त छ नि भनेर पुरोहितहरूले, राजपुरोहित ब्राह्मणहरूले सोधेछ। त राजाले के भने त भन्दाखेरि, आजको रात मलाई साह्रै नै लामो लाग्यो। मैले त रात जागराम बसेर मैले बिताए। ओहो, निन्द्रा लागेन भने रात त कति लामो हुँदो रहेछ। निन्द्रा लागे पो रात त एकैछिनमा बित्दो रहेछ। हे ब्राह्मणहरू, हे राजपुरोहितहरू, मैले आज राम्रोसँग सुत्नै पाएन। मैले निदाउनै सकेन। म राति उठ्नु पर्यो। उठिसकेपछि मैले निदाउने अवसर नै पाएन। जागराम बसेर नै मैले रात बिताएँ। लामो भयो मेरो लागि आजको रात। ती पुरोहित ब्राह्मणहरूले सोधे, महाराज के भयो र त्यस्तो जसले तपाईलाई रातमा जागराम बस्नुपर्ने बाध्य बनाइदियो? किन राति उठ्नु भयो र के तपाईलाई चिन्ता भयो र के तपाईलाई चाहिँ दुःख भयो? तपाईलाई के भयो र कस्तो छैन? हामी छैनौँ र भन्नुस्। राजा प्रसेनजित महाराज कौशल नरेशले के भने त? के भन्ने हे पुरोहितहरू, आजको रात अन्तिम प्रहरमा मैले अजीब अजीबको सपना देखे, भयंकरको सपना देखे, आश्चर्यको सपना देखे। त्यो सपना देखिसकेपछि म राति उठ्नु पर्यो, जसको कारणले फेरि म त्यो सपनाको विषयमा कल्पना गरेर चिन्तन गरेर मैले त निन्द्रा स्वीकार नै सकेन। म त अनिन्द्रामै मैले जागराम बसेरै मैले त्यो विषयको सपनाको विषयमा चाहिँ चिन्तन मनन गर्दै रात कटाउनु पर्यो।
लौ न हे पुरोहित ब्राह्मणहरू, के तपाईहरुलाई थाहा छ त्यस्ता चाहिँ सपनामा त्यस्ता अजीब अजीब कुराहरू, आश्चर्यका कुराहरू, त्यस्तो सपना देख्यो भने केही हुन्छ कि के हो? तपाईहरुलाई थाहा छ न राम्रो हो कि नराम्रो हो कि न शुभ हो कि न अशुभ हो? म त रातभरि त्यही शुभ अशुभ राम्रो नराम्रो कुशल अकुशल सपना के हो कसो हो मलाई के हुने हो कसो हुने भन्दै मैले त रात बिताएँ। हे राजपुरोहित ब्राह्मणहरू, तिमीहरूलाई थाहा छ भने त्यो सपनाको विषयमा मलाई एकचोटि चाहिँ मन शान्त हुने गरी भनिदिनु न, के हो त्यो सपनाको अर्थ? त ब्राह्मणहरूले सोधे। पुरोहितहरूले, महाराज अवश्य पनि हामी त तपाईको राजपुरोहित, तपाईको दुःख सुख तपाईको समस्या समाधानको लागि नै हामी छौं त, किन चिन्ता लिनुहुन्छ? भन्नुस् कस्तो सपना देखिनु भयो, त्यो सपनाको सबै अर्थ हामी बताइदिन्छौँ। त्यसमा राजा ढुक्क भएर बस्नुस् न, भन्नुस् महाराज। त राजाले आफूले देखेको अजीबको आश्चर्यको 16वटा सपना सुनाए। त्यो 16वटा सपनाहरू के हुन् त म तपाईलाई चाहिँ त्यो राजाले चाहिँ भगवान बुद्ध कहाँ गएर पनि भन्ने भएकोले मैले यो पुरोहितलाई नभनौँ अहिले, उनीहरूले अर्थ त देखाउने होइन हैन, त पछि आउने भएकोले मैले तपाईहरुलाई चाहिँ 16वटा सरर नभनेको, पछि आउँछ। त राजाले 16वटा सपना पुरोहित ब्राह्मणहरूलाई सुनाएछ। लौ न हे पुरोहित ब्राह्मणहरू, यो सपनाको अर्थ के होला? यो सपनाको तात्पर्य के होला? यो सपनाको संकेत के होला? मलाई लाभ हुने हो कि अलाभ हुने हो कि मलाई चाहिँ हानि हुने हो कि नोक्सानी हुने हो कि यो लक्षण हो कि अलक्षण हो कि हैन, यो कुशल हो कि यो अकुशल हो कि मलाई केही त हुँदैन है यो सपनाले। किन त भन्दाखेरि त्यति बेलाका चाहिँ हैन मिथ्या दृष्टिमा परेका व्यक्तिहरूले त त्यसरी सपनाको कुराबाट के होला भनेर चिन्तन मनन गर्दै रात त्यतिकै बिताउँछ। त कौशल महाराजले आफूले देखेको 16वटा सपना ती पुरोहित ब्राह्मणहरूलाई सविस्तार सुनाइसकेपछि पुरोहितहरूले त हात मोलेछ भनेर हात मोल्न थालेछ। चुपो लागेर बसेछ के। त्यसरी बसिसकेपछि अब बिचरा कौशल राजालाई त के पनि थाहा छैन सपनाको विषयमा। अब पुरोहित भनेकाहरू त पण्डितहरू हैन, यिनीहरू त ब्राह्मणहरू, यिनीहरूले जानेको हुन्छ बुझेको हुन्छ वेदहरू पढेको हुन्छ आदि इत्यादि हैन, मानसिकतामा थियो त राजाको। त राजाले उनीहरू ब्राह्मणहरूले हात मोलेपछि राजालाई चाहिँ अलिकति मनमा चिसो पस्यो के, यो सपनाले मलाई कुनै हानि त हुने होइन, डर पो लाग्न थाल्यो त। यसपछि राजाले के सोधे त भन्दाखेरि, हे पुरोहित ब्राह्मणहरू, तपाईहरुको सामुन्ने मैले 16वटा सपनाहरू सविस्तार राखिसकेको छु। यी सपनाहरूको अर्थ के होला? मलाई त्यस्तो कुनै भय अन्तराय त आउँदैन नि भनेर राजाले सोधेपछि पुरोहित ब्राह्मणले हात मोलेर के भने त भन्दाखेरि, महाराज यो 16वटा सपना त साह्रै भयंकर रहेछ, साह्रै भयंकर रहेछ। यो सपना शुभ छैन है, यो कुशल छैन है, यो राम्रो छैन। महाराज यो सपनाले त तपाईको हैन जीवनमा त भय अन्तराय आउने भयो, रदन्तरायो हैन, त्यसपछि जीवन्तरायो, त्यसपछि भोगन्तरायो। महाराज यो 16वटा सपनाको अर्थ के हो त भन्दाखेरि 3वटा अन्तराय आउने संकेत छ है यो सपनाले तपाईको जीवनमा।
रजन्तरायो राज्यमा भय आउने भयो, जीवन्तरायो हैन प्राणको भय जीवनको भय आउने भयो, र अर्को भोगन्तरायो भोग सम्पत्तिमा पनि अन्तराय भय अन्तराय आउने भयो। महाराज यो सपना सुको छैन। यो सपनाले त तीनवटा भय आउने, तीनवटा मध्येमा एउटा न एउटा भय त नआइ छाड्दैन यो सपनाले। भनिसकेपछि त राजा त्यत्तिकै त्यो सपना देखेर चाहिँ त्रसित भइरहेको बेलामा त्यो पुरोहित ब्राह्मणहरूले त सपनाको त्यस्तो भय आउने भन्ने सुनाइदिइसकेपछि राजाको मनमा त भूकम्पै गयो नि, आकुल व्याकुल भयो नि त मन त। ओहो बोल्न थाल्यो, लौन्न राज्य अन्तराय आए पनि आफूलाई भय नै हो, जीवन अन्तराय आए पनि आफूलाई नै भय हो, भोग सम्पत्तिको अन्तराय आए पनि आफूलाई नै त्यो हानि हो, आफूलाई नै भय हो त्यो। लौन अब के गर्ने, जसरी गरे पनि आखिरमा आफ्नो ज्यानको खतरा त त्यहाँ देख्न थाल्यो के राजाले। अब बिचरा अब केही जानेको छैन, बुझेको छैन बिचरा यो कौशल महाराज चाहिँ अलिकति सोझो पाराको छ के, अलिकति बुद्धि छैन के उसको। हेर्दाखेरि त्यो ग्रन्थहरू अध्ययन गर्दाखेरि कौशल महाराज अलिकति बुद्धि नभएको के। तपाईहरुले चाहिँ देख्नु भएको छ नि अस्तिको त्यो हाम्रो हुइदुदबको कोठाहरूमा अन्य कोठाहरूमा पनि त्यो कौशल नरेश चाहिँ अलिकति हैन उसको चाहिँ जुन गर्ने व्यवहारले चाहिँ अलिकति प्रज्ञावान होइन कि जस्तो लाग्छ कि। तर एउटा कुरा तपाईहरुलाई सुनाऊ, कौशल महाराजको अग्र महारानी बडा महारानी भन्नु पर्यो हैन, मल्लिका महारानी भने फेरि प्रज्ञावान कि, साह्रै प्रज्ञावान छ फेरि। उसले त हरेक समय चाहिँ कौशल महाराजलाई कति ठाउँमा बुद्धि दिन्छ नि। त्यसैले श्रीमानहरूको उन्नति प्रगतिमा श्रीमतीहरूको धेरै हात हुन्छ हैन। त कौशल महाराज त्यो पुरोहित ब्राह्मणले त्यसो भनिसकेपछि आफ्नो चाहिँ ज्यानको भय देखेर चाहिँ महाराजले त्यो पुरोहितलाई चाहिँ के भनेछ त भन्दाखेरि, लौ न ए पुरोहित ब्राह्मणहरू के भन्नुभएको तपाईहरु, साँच्चैकै यसरी भय अन्तराय आउने भयो र यो सपना मैले जिन्दगीमा कहिले देखेको छैन। लौ न अब मेरो जीवनमा भय आउने नै भयो त। ओहो हो राज्य भए जीवन भए भोग सम्पत्तिको भय नै आउने भयो। ओहो हो यो त भएन बा, के गर्ने अब कसो गर्ने, हे राजपुरोहितहरू हे ब्राह्मणहरू, लौ न यो भय अन्तराय आउने यो जुन चाहिँ विषयहरू छ यो भय अन्तरायबाट यो भय अन्तराय चाहिँ नाश गर्ने कुनै उपाय छैन र जसरी भए पनि कुनै न कुनै उपाय निकालेर यो राजन्तरायो हैन जीवन्तरायो हैन त्यसपछि भोगन्तरायो तीनवटै भयबाट मुक्त हुने कुनै न कुनै उपाय छैन र भने लौ न उपाय गरिदिनु पर्यो ए पुरोहित ब्राह्मणहरू भनेर कौशल महाराजले पुरोहित ब्राह्मणहरूलाई पो पुकार्न थाले त। किन त भन्दाखेरि आफूहरूमा जीवनको अन्तराय आउने भनिसकेपछि हैन कसलाई त्यो अन्तराय मन पर्छ, त्यसले कसलाई त्यो भय मन पर्छ, त्यो भय अन्तरायबाट छुटकारा पाउन त सबैले खोज्छ। र यो सोझो यो कौशल महाराज त उसले के भने कुनै उपाय निकाल्यो, हे पुरोहित ब्राह्मणहरू कुनै उपाय निकाल, कुनै उपाय छैन र मेरो प्राण अब तपाईहरुकै हातमा छ, नत्र भने त मेरो प्राण जाने भो। बिचरा सोझो हेरौँ राजा भएर सपनाको विषयमा त्यसरी त्रसित भएर पुरोहितहरूलाई चाहिँ पुकार्न थाले, हे पुरोहित ब्राह्मण मेरो मेरो प्राण बचाइदियो, मेरो अब प्राण तपाईहरुकै हातमा छ, जसरी भए पनि यो भय अन्तरायहरूबाट मुक्त गर्ने उपाय कौशलले गरिदिनु पर्यो भनिसकेपछि ती राजपुरोहित ब्राह्मणहरूले चाहिँ अब चाहिँ जुङ्गा मुछारेछ, अब चाहिँ मौका मार्ने भयो, मौका पार्ने भयो भन्ने सोचेर उनीहरूले के भनेछ त भन्दाखेरि, ओहो अब राजाले त आफ्नो ज्यान प्राण नै हाम्रो चाहिँ हाम्रो अगाडि चाहिँ सुम्पिएको छ,
त्यो ज्यान र प्राणबाट चाहिँ बचाउनको निमित्त कुनै उपाय गरिदिनु पर्यो भनेर चाहिँ अब पुकारिरहेको छ। यही बेला हो अब खाद्यान्नको लाभ गर्ने, धन सम्पत्तिको लाभ गर्ने, आहा लाभै लाभ। राजा त कौशल महाराज त असाध्यै धनी समृद्धशाली राज्य, पुरोहितहरू त्यो ब्राह्मणहरूलाई त कहिले यस्तो चाहिँ अवस्था आउला र त्यो अवस्थामा चाहिँ मौका पारौला भनेर बसिरहेका त्यो पुरोहित ब्राह्मणहरूले राजाले के भने त भन्दाखेरि सम्पत्ति खाद्यान्न हैन मजाले कमाउने हेतु पुरोहित ब्राह्मणहरूले के भने त भन्दाखेरि महाराज भए अन्तराय आउने साह्रै नै तार्नको निमित्त मुस्किल चाहिँ मुस्किल छ, सजिलैसँग यो भय अन्तराय तार्न सकिँदैन। त्यसैले सानोतिनो कार्यले यो भय अन्तराय तारिँदैन, तरिँदैन पनि। त्यसैले महाराज जतिसुकै मुस्किल भए पनि हामी तपाईँको भय अन्तरायलाई अवश्य त्यो विघ्न बाधालाई हामी हटाइदिनेछौँ। त्यति हटाउन सकेन भने तपाईँको राज पुरोहित भएर बस्नुको हाम्रो कुन भएर बस्नुको के तात्पर्य भयो र महाराज? तपाईँको भय अन्तराय विघ्न बाधा तपाईँको चाहिँ समस्या हटाउनुको निमित्त नै हामी राज पुरोहित भएर बसेका छौँ। महाराज भय अन्तराय त हटाउन मुस्किल छ, तर असम्भव भने छैन। त्यसको लागि हामी अवश्य उपाय निकालिदिनेछौँ। तपाईँ ढुक्क भएर बस्नु, तपाईँ निश्चिन्त भएर बस्नुहोस्। जस्तो सुकै भय अन्तरायको पनि समाधान छ महाराज भनेपछि राजाले ठुलो श्वास लिए। ए भय अन्तराय चाहिँ हट्न त हट्छ होइन, अवश्य हट्छ महाराज, तर सानोतिनो कार्यले हट्दैन है, ठुलै कार्य गर्नुपर्छ। अब पुरोहित ब्राह्मणहरूको ठुलै लाभ गर्ने सोच आयो त्यहाँ, त्यसैले ठुलै कार्य गर्नु पर्यो भनेर चाहिँ पुरोहितले भनेछ। बिचरा राजा ज्यानको माया छ, राज्यको माया छ, आफ्नो भोग सम्पत्तिको माया छ, त उसले के भने त भन्दाखेरि हे पुरोहित ब्राह्मणहरू जस्तो सुकै ठुलो कार्य गर्नु परे पनि गरोस्, राज अन्तराय, जीवन्तराय, भोग अन्तराय, ठुलो अन्तराय हो नि त यो अन्तरायबाट मुक्त हुनको निमित्त के कार्य गर्नु पर्यो ल भन, त्यो कार्य गर्न म तयार छु भनेपछि ती पुरोहित ब्राह्मणहरूले चाहिँ घुटुक्क निलेछ यसरी के अब चाहिँ हामीले जस्तो भन्यो त्यस्तै राजाले चाहिँ व्यवस्था गर्ने भयो। दुईटै हातमा लड्डु, आहा दुईटै हातमा लड्डु, त उनीहरूले चाहिँ ठुलै धनराशि प्राप्त गर्ने भयो भन्ने सोचेर ती चाहिँ पुरोहित ब्राह्मणहरूले के भने त भन्दाखेरि महाराज यो अन्तराय हटाउनको निमित्त त चतुरको यज्ञ, चारवटा विषयवस्तुहरू समावेश गरेर गर्ने महान यज्ञ गर्नु पर्यो। यज्ञशाला बनाउने, ठुल्ठुला विशाल यज्ञशालाहरू बनाउने, त्यसको लागि चाँजो बाजो, घिउ, आगो, काठ, दाउरा, चन्दन, रत्न होइन के चाहिन्छ त्यो सबै चिजहरू, खाद्यान्न, धन, पशु पन्छीहरू, त्यसमा बलि पनि दिने। ओहो उनीहरूले त ठुलै योजना बनाए, थुप्रै होइन दुध खाने, नेवारी भाषामा त क्याटिस चोपी, कोमल कोमल होइन नाम, अब भर्खर भर्खर जन्मेर चाहिँ अब आमाको होइन दुध खाएर बस्ने त्यो अब पशु पन्छीहरू भनेपछि अब बाख्राहरूदेखि लिएर भेडा, बाख्राहरू, अब चाहिँ भैँसीहरू, गाईहरू लान्छन् होइन, के छ जस चाहिँ पशु पन्छीहरू बलिदिने पनि त्यो यज्ञमा गर्ने भयो। ठुलै धनराशि खर्च गरेर, ठुलै खाद्यान्न खर्च गरेर, ठुलै पशुहरू, ठुलै पन्छीहरूको त्यहाँ त बलिदिनको लागि तयार गरे। किन गरे त भन्दाखेरि
त्यो पुरोहित ब्राह्मणहरूले त ठुलै यज्ञ गरेपछि ठुलै धनराशि प्राप्त हुने भो भन्ने मनसाय राखेर उनीहरूले त्यो यज्ञ गराउन खोजे। त राजा बिचरा त्यो कौशल राजालाई त के थाहा, अज्ञानी छ, मिथ्या दृष्टिमा छ। यज्ञ गर्यो भने सबै चिज भय अन्तराय विघ्न बाधाहरू चाहिँ कट्छ, लाभै लाभ भएर आउँछ भन्ने सोचेर पुरोहितले भने जस्तै जस्तै उसले चाहिँ बिहानैदेखि होइन, लौ न त त्यसो भए चाँडो मलाई चाहिँ यो भय अन्तराय आइहाल्यो भने त बर्बाद हुन्छ, चाँडोभन्दा चाँडो गर्नु पर्यो, जति खाद्यान्न चाहिन्छ, जति धन चाहिन्छ, जति पशु चाहिन्छ, जति पन्छीहरू चाहिन्छ त्यसको लागि व्यवस्था गर। जसरी जसरी आज्ञा गर्नुपर्छ त्यसरी त्यसरी राजदरबारका सेनाहरूदेखि लिएर साराका सारा मान्छेहरूलाई चाहिँ आज्ञा गरेर यज्ञको व्यवस्था गर भनेर राजाले आज्ञा पाएपछि त पुरोहित ब्राह्मणहरूले त ठोक निल्दै लौन्न नि कस्तो मौका आएको, मजाको सपना देखेछ यो महाराजले, अब चाहिँ ठुलै धनराशि प्राप्त हुने भो भनेर बिहानैदेखि यता उता दौडेर राजप्रगानबाट चाहिँ नगरमा चाहिँ ठुलो एउटा चाहिँ यज्ञशाला बनाउन दिन लगाएछ। त पुरोहितहरू दरबारमा ओहोर दोहोर गर्ने कि महाराज यो चाहियो, खाद्यान्न यो चाहियो, यो धन यति धन चाहियो, यति पशुहरू चाहियो, यो पन्छीहरू यस्तो आज्ञा चाहियो, उस्तो आज्ञा चाहियो भनेर त्यही दिनमा चाहिँ अब होइन मिलाउनको निमित्त पुरोहितहरू त दौडा ढुप के। राजाले पनि आफ्नो चाहिँ अब अन्तराय हटाउनको निमित्त पुरोहितहरूले जसो जसो भन्यो तसो तसो, यसो गर्नु पर्यो महाराज, हुन्छ गर, त्यसो गर्नु पर्यो महाराज, हुन्छ गर, महाराज यो चाहियो ल ल्याऊ, महाराज त्यो चाहियो त्यो पनि ल्याऊ। पुरोहितहरूको त्यो दिन त हो चहल पहल यति बढ्यो कि त्यो दरबारमा पहिला कहिले पनि त्यसले चहल पहल बढेको थिएन कि होइन। त्यसपछि कौशल नरेशका अग्र महारानी होइन, अग्रमहिषी मल्लिका रानीले त्यो दृश्य देखेछ। किन हो आज दरबारमा पुरोहितहरूको त ओहोर दोहोर, ओहो कहिले नदेखेको यो दृश्य आज म देखिरहेको छु, के चहल पहल भइरहेको छ यो दरबारमा आज, मलाई त कुनै जानकारी पनि छैन, के हो कसो हो, राजाले पनि केही पनि भनेको छैन होइन। अब राजाको आदेश बिना त उनीहरूले यस्तो केही गर्दैन, कतिले चाहिँ खाद्यान्न, कतिले के पशुहरू त्यहाँ दरबारको त्यो नगरको अगाडि प्राङ्गणमा त थुप्रै पशुहरू होइन, भर्खर भर्खर दुध खाने त्यो पशुहरूलाई लिएर चाहिँ उनीहरूलाई मार्नको निमित्त तपाईँको त्यो नगरको अगाडि त्यो बलि दिनको निमित्त बलि किल्ला भन्छ नि, त्यस्तोलाई के भन्छ होला तपाईँहरू चाहिँ हाम्रो पुरानो दरबारमा गयो भने चाहिँ त्यो दरबारको चोक चोकमा यस्तो एउटा चाहिँ काठको किल्ला गाडेको हुन्छ कि, त्यो किल्लामा चाहिँ त्यो पशुको डोरी त्यसमा बाँडेर त्यसलाई बलि दिनको निमित्त, त्यसलाई ठ्याक्कै अहिले स्वात्तै आएन नेपाली भाषाबाट, त्यसलाई बलि किल्ला भनौँ न अहिलेलाई, तपाईँले बुझ्नुहुन्छ नि होइन। त्यस्तो पनि राखेछ त बा, धेरै किल्लाहरू गाड्न लगाएको छ, पशुहरूलाई बाँडिरहेको छ, पशुहरू चाहिँ मृत्यु भएले त्रसित भएर आँखाबाट आँसु झारेर बसिरहेको छ, के हुन लागेको हो, यस्तो त कार्य कहिले भएको छैन दरबारमा, ओहो यो त राजालाई सोध्नु पर्यो, यस्तो चाहिँ निर्दोष त्यो प्राणीहरूलाई चाहिँ मार्न किन ल्याएको होला, मार्नलाई तयार गरिरहेको रहेछ, होम गर्नको निमित्त यज्ञशाला पनि बनाएको छ, एहे यो के गरेको हो भनेर मल्लिका रानी दौडेर चाहिँ कौशल नरेश प्रसेनजित महाराजलाई सोधेछ, महाराज के भो र आज दरबारमा त चहल पहल बेग्लै छ त, अगाडि त्यहाँ यज्ञशाला बनाइरहेको छ, ब्राह्मणहरूको ओहोर दोहोर त्यत्तिकै छ, निर्दोष ती चाहिँ पशुहरूलाई चाहिँ त्यहाँ बाँडिरहेको छ, पक्कै पनि त्यो चाहिँ बलि दिनको लागि हुनुपर्छ, नत्र भने त्यसरी त कहिले ल्याउँदैन दरबारमा,
भयभीत भएर बसिरहेका छन् त्यत्रा पशुहरू। महाराज के हो र आज, के भयो र आज भनेर चाहिँ मल्लिका रानीले प्रसेनजित महाराजलाई सोधेछ। त प्रसेनजित महाराजले के भनेछ त भन्दाखेरि, तिमीलाई पो आइसन्चो छ त, मलाई यहाँ कस्तो पिर चिन्ता छ, के गरिरहेको भन्छौ बा, यो सबै चाँजो बाजो मेरै आदेशमा भएको त हो नि, बिना आदेश त यसरी चाहिँ कसरी हुन्छ, सबै मैले नै चाँजो बाजो मिलाउन दिएको हो, तिमीलाई पो आइसन्चो छ, मलाई यहाँ कस्तो चाहिँ आपद परिरहेछ, तिमी चाहिँ के भयो कसो भयो भनेर बल्ल सोध्न आउँछ भनेर भने। त मल्लिका रानीले के भने त भन्दाखेरि, होइन तपाईँलाई के भएको छ र, सबै ठिकै छ, तपाईँ जस्तो चाहिँ प्रसेनजित महाराजलाई के हुन सक्छ, के भयो तपाईँलाई, ल भन्नुहोस् भनेर। के भयो भनेर सोध्छ। आज राति म चाहिँ सपना देखेर यहाँ निदाउन नसकेर यहाँ कस्तो त्रसित भइरहेको छु, त्यही सपनाले मलाई चाहिँ निन्द्रा मेरो हराइदियो, जागराम बस्नु पर्यो। बिहान पुरोहितहरूलाई सोधेको त मलाई त 3वटा भय आउँछ अरे, एउटा न एउटा भयले मलाई चाहिँ अब वित्यास पार्ने भयो। राजन्तर आयो, जीवन्तर आयो, भोगन्तर आयो। राज्य भए, जीवनको भए र भोग सम्पत्तिको भए, यो 3वटा भए त आएरै छाड्ने भयो। यो 3वटा जुनसुकै भए आयो भने त हानि त हाम्रै हुनुहुन्छ, जीवनै हाम्रो नाश हुन सक्छ। त्यसैले धन्न हाम्रा चाहिँ राजपुरोहितहरू पण्डित रहेछन् नि, उनीहरूले सपनाको कुरा मैले उनीहरूलाई सुनाउँदाखेरि सबै सपनाले चाहिँ तपाईँको अन्तराय आउने भएको कारणले ठुलै यज्ञ गरेपछि त्यो अन्तराय चाहिँ हटाइदिने उहाँहरूले जिम्मा लिनुभएको छ मेरो। धन्न हाम्रो राजपुरोहित पण्डित भएकोले, नत्र भने कसलाई सोध्न जाने, बर्बाद हुन्थ्यो मेरो जिन्दगी, राज्य बर्बाद, न जीवन बर्बाद, न भोग सम्पत्ति बर्बाद। त्यसैको लागि चाँजो बाजो मिलाउन लगाएको ती पुरोहितहरूले चाहिँ अब हेर्नु न, पुरोहितहरूले कति मेरो म प्रति चाहिँ करुणा चित्त राखेर, म प्रति चाहिँ अनुकम्पा राखेर पुरोहितहरू कति दौडिरहेका छन्, देखेनौ तिमीले? ल हेर्नुहोस् त, हेर्दाखेरि त कामै गरेको हो, दौरा डुर धुप पनि गरेको हो, गर्न त गरेकै हो। त राजाले मल्लिकाले भने, देखेनौ कति चाहिँ अनुकम्पा राखेर बिहानैदेखि दौड्न थालेको यो पुरोहितहरूले, राजाको लागि चाहिँ यो विघ्न बाधा हटाइदिनु पर्यो भनेर ठुलै यज्ञ गर्नको निमित्त तयार पारेको हो। धन्न यिनीहरूले चाहिँ सपनाको विषयमा जानकार भएर मेरो जीवनको त्यो अन्तराय हट्ने भयो। हे मल्लिका, तिमी पनि सहयोग गर, के भयो कसो भयो भनेर चाहिँ तिमीहरू चाहिँ कराएर नबस, यहाँ त्यहाँ छैन यहाँ कराउने सुनाउने समय। मल्लिका देवी त टुवा पर्यो, के भन्छ त महाराजले त, बाबा कौशल नरेश, कौशल महाराज भएर यस्तो कुरा। मल्लिका देवी त एकछिन त अक्क नबक्क भयो बा। त मल्लिका रानीले के भने त भन्दाखेरि, महाराज तपाईँले यो के भनिरहनु भएको, कहीँ त्यस्ता निर्दोष त्यस्ता चाहिँ प्राणीहरूको बलि दिएर यज्ञ गर्दैमा कुनै भय अन्तराय हट्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ? बरु नभएको भय अन्तराय, सायद त्यो चाहिँ निर्दोष ती प्राणीहरूको बलि दियो, हत्या गर्यो भने नभएको अन्तराय सायद यद्यपि आउन सक्ला, तर आएको भय अन्तराय चाहिँ हट्छ भन्ने म त मान्दैन है। मल्लिका रानी चाहिँ अलिकति बुद्धिवान प्रज्ञावान, किन आज भगवान बुद्ध प्रति श्रद्धा आस्था राखेर भगवान बुद्धको शिक्षा अपनाउने हो कि मल्लिका रानी भन्ने। महाराज यस्तो दर्दनाक कार्यको आदेश चाहिँ नदिनुहोस् है, नभएको अन्तराय बरु आउला, भएको अन्तराय हट्छ भन्ने म त मान्दिन। ती पुरोहितहरूले तपाईँको त्यो सपनाको विषयमा कसरी भय अन्तराय आउँछ भनेर भन्नुभयो होला। ल त्यो पुरोहित ब्राह्मणहरूले त सपनाको कुरा फटाफट भन्न सक्ने रहेछ। मैले आफ्नो 16वटा सपनाहरू त फटाफट भनेको त उनीहरूले त ओहो भयङ्कर सपना रहेछ अन्तराय आउने भयो भनेर एकैचोटि भनेको तिनीहरूले। पण्डितहरू हुनुहुन् तिनीहरू भनेर चाहिँ
मल्लिका रानीले के भनेछ त भन्दाखेरि, महाराज संसारमा यो सपनाको विषयमा, अतीत भविष्य र वर्तमानको विषयमा सम्पूर्ण रूपमा अवगत हुने सम्यक सम्बुद्ध निक्लेशी उत्तम पुरुष सर्वज्ञ विशुद्ध महाब्राह्मणलाई तपाईले यो सपनाको विषयमा सोध्नु भएको छ। महाब्राह्मण मनुष्य देव ब्रह्माहरूका पनि, मनुष्य देव ब्रह्माहरू बीच महाब्राह्मण उहाँको सामुन्ने तपाईले यो सपनाहरू चाहिँ राख्नु भएको छ। वहाँ महाब्राह्मणले जति सपनाको विषयमा सही अर्थ दर्शाउन सक्ने, सही अर्थ देशना गर्न सक्ने, सही अर्थ ज्ञाता अर्को हुन सक्ला र महाराज। त्यसैले तपाईले उत्तम ब्राह्मण सर्वज्ञ विशुद्ध निक्लेशी सम्यक सम्बुद्ध महाब्राह्मण सामुन्ने यो सपना एकपल्ट राख्नुहोला, सुन्नुहोला, के हुन्छ कसो हुन्छ भन्ने विषयमा यो सपनाको अर्थ एकचोटि बुझ्नुहोला। यो जति पनि यो कार्यहरू भइरहेको छ, जहाँसम्म लाग्छ यो यज्ञ, यो चाहिँ प्राणीहरू चाहिँ बलि दिएर प्राणी हिंसा गरेर तपाईको सपनाबाट प्राप्त हुने त्यो भय अन्तराय आउँछ भनेर उनीहरूले जुन भनिरहेका छन्, त्यो भय अन्तराय हट्छ भन्ने मलाई ग्यारेन्टी पनि छैन र बरु नभएको अन्तराय सायद आउन सक्छ। र मलाई यति पनि मलाई चाहिँ लागिरहेको छैन कि तपाईको सपनाले साँच्चै भय अन्तराय आउने हो कि होइन। त्यो पनि मलाई यी ब्राह्मणहरूले जुन कार्यविधि गरिरहेको देख्दाखेरि उहाँहरूले तपाईको सपनाको यथार्थ कुरालाई जानेको जस्तो मलाई त लागेको छैन। एकपल्ट महाब्राह्मण कहाँ गएर यो सपनाको विषयमा बुझ्दाखेरि कसो होला। यत्रो ठुलो चाहिँ गरिरहनु भएको छ त भन्दाखेरि तपाईको साँच्चै भय अन्तराय नै हट्ने हो भने यी पुरोहित ब्राह्मणहरू भन्दा पनि महाब्राह्मण छन् त उहाँलाई एकचोटि सोध्दा के होला त। कौशल महाराज अलिकति सोझो भएको कारणले अलिकति दिमाग पछि आउँछ। त मल्लिका रानीले त्यसरी तर्क दिँदाखेरि हुन पनि हो। ब्राह्मणहरूलाई सोद्धाखेरि त यस्तो थाहा छ भन्दाखेरि महाब्राह्मणलाई एकचोटि सोधेर के भयो र मेरो जीवन हैन सुरक्षित हुने हो भने एकपल्ट सोधेर के हो र, हे मल्लिका कहाँ छ महाब्राह्मण भन्ने, को हो महाब्राह्मण भन्ने, कसरी भेट्ने महाब्राह्मण भन्ने। ल म महाब्राह्मणको अगाडि पनि यो सपनाहरू चाहिँ एकचोटि अगाडि राखेर हेर्छु, यसको अर्थ के हो बुझेर हेर्छु, को हो महाब्राह्मण भनेर भन्दाखेरि मल्लिका रानीले के भनेछ त भन्दाखेरि, हे महाराज मनुष्य देवताहरूमा उत्तम पुरुष सर्वज्ञ विशुद्ध निक्लेशी अतीत भविष्य र वर्तमानका ज्ञाता सम्यक सम्बुद्ध नै महाब्राह्मण हुन् महाराज। त्यसैले उहाँले नजान्नु भएको केही चिजै छैन। मनुष्य देव ब्रह्माको शास्ता गुरु हुनुभएका महाब्राह्मण सम्यक सम्बुद्ध तथागत भगवान शास्ताकामा गएर एकपल्ट यो विषयमाथि, यो सपनामाथि, यो सपनाको अर्थ बुझौं, जानौं, चिनौं महाराज। फेरि कौशल महाराज फेरि मल्लिका रानीको कुनै पनि कुरा फेरि नकार्दिन, एकछिन झोके पनि पछि त रानीले भने जस्तै गर्छ। फेरि त्यस्तो चाहिँ स्वभाव छ। किन त भन्दाखेरि कौशल महाराजलाई मल्लिका रानी खुबै प्यारो छ। भनेको मान्ने कि भनेको मान्ने। त रानीको त्यो तर्क पनि त निरर्थक छैन त, सही कुरा हो। ब्राह्मणहरूले यति भनेको छ त भन्दाखेरि उहाँ त महाब्राह्मण भनेपछि त
सोधौँ न त सोधौँ भनेर कौशल महाराज महाब्राह्मणलाई भेट्नको निमित्त श्रावस्तीको जेतवन बिहारमा मल्लिका रानीको निर्देशनमा हैन भगवान बुद्धलाई भेट्न गएछ बिहानै। त भेट्न गइसकेपछि महाराज बिहानै आएको कारणले गर्दाखेरि भगवान बुद्ध कहाँ गएर घुँडाले टेकेर हात बिन्ती गरेर भगवान बुद्धलाई वन्दना पञ्चाङ्ग वन्दना गर्न सिकाएर हैन मल्लिका रानीले गर्नु गरेन्। त्यसपछि एक ठाउँमा उचित स्थानमा बसिसकेपछि भगवान बुद्धले कौशल राजालाई सोधेछ, महाराज आज त तपाईँ बिहानै पाल्नुभयो। यद्यपि भगवान बुद्धलाई थाहा थियो आज कौशल महाराज आउँथ्यो भनेर, तैपनि भनेको व्यवहारको लागि भगवान बुद्ध त्यस्तो हो नि। भगवान बुद्ध साह्रै ज्ञानी छ के, भगवान बुद्ध साह्रै चतुर छ नि, सर्वज्ञ, अतीत भविष्य र वर्तमानको कुराहरू सबै थाहा पाउने। अब त्यो प्रसेनजित महाराज आउँछ भन्ने थाहा हुँदैन, त्यसैले त बसिरहेको। त भगवान बुद्धले चाहिँ सोध्नुभयो, बिहानै आउनुभयो, के कति कामले पाल्नुभयो महाराज? त कौशल महाराजले आफू आएको विषयमा भनिहालेछ, यताउता कुरा नगरी किन चाहिँ अलिकति चाँडो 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 जान्नु थियो, बुझ्नु थियो। त कौशल महाराजले भने, भगवान शास्ता मैले तपाईको विषयमा धेरै कुरा सुने, मनुष्य देवहरूमा उत्तम पुरुष तपाईँ, सर्वज्ञ विशुद्ध निक्लेशी सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुहुन्छ तपाईँ, महाब्राह्मण हुनुहुन्छ तपाईँ। भगवान शास्ता आजको मैले सपनामा 16वटा सपनाहरू देखेँ, जुन सपना देखेर म राति सुत्नै सकेन, आकुल व्याकुल भएर मैले छोटो समयको त्यो रात पनि धेरै लामो हुने गरी बिताउनु पर्यो। बिहान उठ्ने बित्तिकै मैले आफ्ना राजपुरोहित ब्राह्मणहरूलाई सोधे, ती ब्राह्मणहरूको सामुन्ने मैले 16वटा सपना पनि अगाडि राखे, अर्थ सोधे। त ब्राह्मणहरूले के भने त भन्दाखेरि ती सपनाहरू त भयङ्कर छन्, राज अन्तराय जीवन्तराय भोगन्तराय, तीनवटा अन्तराय मध्ये एउटा न एउटा अन्तराय आएर विनाश गर्ने भयो। त्यही अन्तराय हटाउनको निमित्त उपाय कौशलले गर्दाखेरि पुरोहितहरूले महायज्ञ गर्नको निमित्त तामझाम मिलाइरहेको छ। कयौं धन खर्च, कयौं खाद्यान्न, कयौं पशु, कयौं पन्छीहरू बलि दिएर यज्ञ गर्ने चाँजो बाजो मिलाइरहेको छ। मल्लिका रानीले तपाईको विषयमा चर्चा परिचर्चा गर्नुभएको कारणले तपाईँ त महाब्राह्मण रे, तपाईँ त मनुष्य देवताको उत्तम पुरुष रे, सर्वज्ञ विशुद्ध निक्लेशी सम्यक सम्बुद्ध रे। अब भन्नुहोस् भगवान शास्ता, तपाईँले बाहेक अब यो सपनाको विषयमा अरू कसले मलाई यो प्रश्न पार्न सक्ला? त्यसैले मल्लिका रानीको यो योजना अनुसार म तपाईको सामुन्ने उपस्थित भइरहेको छु। भगवान शास्ता म त भयभीत छु, मलाई अन्तराय आउनेछ, मेरो जीवन नाश हुनेछ, विनाश हुनेछ। मैले त ती ब्राह्मणहरूलाई चाहिँ आफ्नो जीवनै उनीहरूको हातमा सुम्पिएर उनीहरूले भने जस्तो महायज्ञ गर्न त लागेको थिएँ। मल्लिका रानीको कारणले म यहाँ उपस्थित भएको छु। त्यहाँ थुप्रै थुप्रै त्यहाँ प्राणीहरू भयभीत भएर बसिरहेका छन् आफ्नो ज्यान जाने हिसाबले, हेर्दाखेरि त्यस्तो देखिन्छ। तर म राजा भए आए अन्तराय राज्यको लागि र भोग सम्पत्तिको लागि चाहिँ त्यसरी भय आउँदाखेरि त राजाको कर्तव्य पनि हो नि त्यो भयलाई चाहिँ टारिदिने। त्यसैले मैले त्यसो चाँजोबाजो गरिरहेँ। तर महाब्राह्मण हजुर कहाँ म एकचोटि आएको छु। हे भगवान शास्ता, मलाई यो सपनाको विषयमा अर्थहरू के रहेछ त साँच्चैकै
के मैले त्यो गर्न लागेको कार्य सही हो या गलत हो, या यो सपनाले मलाई भय ल्याउँछ ल्याउँदैन, यो मलाई मङ्गल हुन्छ अमङ्गल हुन्छ, के हुन्छ? भगवान शास्ता तपाईँले अनुकम्पा राखेर यी सपनाको अर्थ देशना गरिदिनु पर्यो भनेर कौशल दरेशले भगवान बुद्धलाई प्रार्थना गरिसकेपछि भगवान बुद्धले भने, महाराज, मनुष्य भएर जन्मिसकेपछि सपना देख्नु स्वाभाविक हो। सपनाको धेरै अर्थ हुन्छ। भन्नुस् महाराज, तपाईको देखिएको सपनाहरू के हुन्, त्यो सपना मलाई सुनाउनुस्। सुनाइसकेपछि त्यो सपनाको अर्थ के हो म तपाईलाई बताइदिन्छु। निर्धक्क भएर सुनाउनुस् भनेर भगवान बुद्धले आज्ञा दिइसकेपछि कौशल महाराज पनि प्रसन्न भए। अब ब्राह्मणहरूले यस्तो भनेछ, अब महाब्राह्मणले के भन्ने होला हेरौँ न त। त्यसपछि कौशल महाराजले हात बिन्ती गरी भगवान बुद्धले भन्नुभयो, भगवान शास्ता, आश्चर्यको एउटा घटना, आश्चर्यको एउटा सपना देखेँ मैले कि चारवटा काला काला अजिङ्गको साँडेहरू, डर लाग्दा चाहिँ काला काला साँडेहरू चारै दिशा भनेको पूर्व पश्चिम उत्तर दक्षिण, चारै दिशाबाट एक एकजना काला काला भयङ्करको साँडेहरू बेटोडले त्यो दिशाबाट चाहिँ दौडेर आइरहेको, एक आपसमा मजाले जुध्नको निमित्त। मलाई सपनामा देखेको त लौ जुत्यो कि जस्तो लागेको, तर अगाडिसम्म जुध्नको निमित्त, ड्याङ जुध्नको निमित्त चाहिँ आउँदाखेरि अन्तस उनीहरू नजुधिकन उनीहरू फेरि जहाँबाट जुन दिशाबाट उनीहरू ती काला काला साँडेहरू चाहिँ डरलाग्दा साँडेहरू चाहिँ आएका हुन्, त्यही दिशाबाट फेरि फर्केर पो गयो त। सपना देख्दाखेरि त ती साँडेहरू जुट्ने भो भनेर चाहिँ मनमा आएको त जुटेन, आफ्नै दिशामा फर्केर गए। त भगवान शास्ता, तपाईँ त महाब्राह्मण, भन्नुहोस् यो सपनाको अर्थ के होला? मलाई त यो सपनाले पनि खुबै मनमा चाहिँ लौ जुट्यो भनेर चाहिँ त्रसित भएको थियो, तर जुटेन छ। ती साँडेहरू चाहिँ साधारण साँडेहरू थिएन, हेर्दै डर लाग्दो। त भगवान बुद्धले मुसुक्क हाँस्नु भएर भन्नुभयो, महाराज, यो तपाईले जुन सपना देख्नु भएको छ, न यो सपनाले तपाईको राज्यमा भए उत्पन्न हुन्छ, न कुनै जीवनमा भए उत्पन्न हुन्छ, न तपाईको भोग सम्पत्तिमा नै भए उत्पन्न हुन्छ। यो सपनाले कुनै पनि भए तपाईलाई आउँदैन। तपाई निर्धक्क भएर बस्नुहोस्। त राजाले के भने त, यो मेरो पहिलो सपनाले भय अन्तरै आउँदैन भनेर भन्नुभएको छ तपाईले, त यसको अर्थ के होला त? त भगवान बुद्धले के भन्नुभयो, यो सपनाको अर्थ छ, महाराज, यो सपनाको अर्थ न तपाईको समयमा घट्छ न मेरो समयमा घट्छ। यो सपनाको अर्थ त भविष्यमा घट्छ। जुन बेला मान्छेहरूमा न्याय धर्म हराएर जानेछ, अधर्महरू बढ्नेछ, पापहरू बढ्नेछ, न्याय हराएर अन्याय चाहिँ वृद्धि हुनेछ, धर्म हराएर चाहिँ पापहरू वृद्धि भएर आउनेछ, धर्मको कुनै मतलब हुने छैन, पापै पाप वृद्धि हुन्छ, अधर्मै अधर्म वृद्धि हुन्छ,
अन्याय वृद्धि हुन्छ भविष्यमा यो समय आउँछ अवश्य पनि। त्यो समयमा पापहरू वृद्धि हुन थालेको कारणले, अधर्महरू वृद्धि हुन थालेको कारणले, अन्याय वृद्धि हुन थालेको कारणले वर्षा कालमा वर्षा हुने छैन। वर्षा नभएको कारणले अनिकाल सुरु हुन्छ, जीवन कठिनाइमा लाग्नेछन्। किन त भन्दाखेरि त्यो समयमा अन्याय, अत्याचार, अधर्म, पाप वृद्धि भएर मान्छेहरूमा धर्म लोप भएर हैन अधर्महरू वृद्धि भएर आइसकेपछि त्यो समयमा चारै दिशाबाट पानी पर्नको निमित्त, पानी नपरेपछि त अनिकाल चल्छ। पानी पर्नको निमित्त चारै दिशाबाट काला काला बादलहरू चाहिँ चारै दिशाबाट त जोडिन आउँछ, ठोक्किन आउँछ। त्यो बादलहरू ठोक्किसकेपछि वर्षा हुने हो। तर अधर्मको कारणले, पाप वृद्धि भएको कारणले, अन्याय वृद्धि भएको कारणले, सबैले धर्म छाडेको कारणले गर्दाखेरि वर्षा हुनको निमित्त चारै दिशाबाट काला काला बाँडहरू ठोक्किन आउँदाखेरि पनि अन्तत त्यो बाँडहरू नठोक्किकन एक आफ्नो दिशामा फेरि खुलेर जाने हुन्छ। त्यो के कारणले हुने हो त भन्दाखेरि पाप वृद्धि भएको कारणले, धर्म विनाश भएर गएको कारणले गर्दाखेरि, अधर्म वृद्धि भएको समयमा यसरी बादलहरू पनि जुधिन आउँदैन। उनीहरू फेरि आफ्नो दिशामा जाने हुन्छ र वर्षा होला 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 जस्तो हुन्छ, तर वर्षा भने हुँदैन। मान्छेहरूले वर्षा हुने भयो भनेर चाहिँ तपाईको चाहिँ खेतमा जाने किसानहरूले चाहिँ कुटो कोडालो लिएर पानी जम्मा गर्नको निमित्त खेततिर गएको हुन्छ, तर वर्षा भनेको हुँदैन। मान्छेहरूले के काममा सुकाइरहेको हुन्छ, ल वर्षा हुने हो भनेर चाहिँ आफूले सुकाइरहेको त्यो सामानहरू पनि घरभित्र लाने हुन्छ, तर वर्षा हुने हुँदैन। त्यसरी होला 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 जस्तो हुन्छ वर्षा, तर वर्षा भने हुँदैन। चारै दिशाबाट कालो बादलहरू चाहिँ आउँछन् र एकाआफ्नो जुन्न खोज्छन्, तर नजुदिकन त्यो बादलहरू फेरि आफ्नो दिशामा फर्केर जान्छन्। वर्षा भने हुँदैन। त्यो वर्षा नभएको कारणले किसानहरूले धान रोप्न पाउँदैनन्, अन्न बालीहरू उब्जैदैन, अनिकाल मच्छन्। भविष्यमा त्यस्तो समय पनि आउँछ, अधर्म वृद्धि भयो भने, अन्याय वृद्धि भयो भने त्यस्तो समय पनि यो आउँछ जुन बेला मान्छेहरूमा धर्म हराएर जान्छ। त्यो भविष्यको त्यो घटनालाई अहिले तपाईको सपना बनेर आएको मात्र हो। न यो घटना तपाईको समयमा हुन्छ, न मेरो समयमा हुन्छ। यो त भविष्यमा मान्छेहरूले धर्म छोड्यो भने चाहिँ हुने घटना अहिले तपाईलाई देखाएको मात्रै हो महाराज। तपाईको जीवनमा यसले कुनै राज्य भए, जीवन भए, भोग सम्पत्ति भए आउने छैन। निर्धक्क भएर बस्नुहोस् महाराज भनेर भनिसकेपछि त राजा त टुवा परे। के भन्छ बा, यसरी अन्तराय नआउने भए त ठिकै छ। अब यो त भविष्यको त यो चाहिँ संकेत हो भने त भविष्यमा मान्छेहरूले आफ्नो जीवनमा धर्म छाडे भने त यस्तो परिस्थिति त आइहाल्छ। धर्म भएन भने वर्षा पनि हुँदैन, पुण्य भएन भने वर्षा पनि हुँदैन, अनिकाल मत्न सुरु गर्छ। मान्छेहरू चाहिँ अब तित्रबित्र हुन्छ। भन्नुहोस् महाराज, अब तपाईको दोस्रो सपना पनि भन्नुहोस्, दोस्रो सपनाको समाधान पनि म गरिदिउँला। भन्नुहोस्, निर्धक्क भएर भन्नुहोस् महाराज। तर राजाले के भने, भगवान शास्ता, मैले अर्को दोस्रो सपना पनि देखेको छु। अचम्म लाग्यो मलाई सपनामै। कस्तो सपना देखे त भन्दाखेरि ससाना रुखहरू छन् हैन, ससाना रुख र बिरुवाहरूमा लतरम्म फलहरू फलिरहेको भुइँमै छुने गरी। ओहो, त्यो बोटहरूले त्यो फलहरू सम्हाल्नै नसकिरहेको, बोटहरू भन्दा फलहरू नै ठुलो बढी के।
त्यस्ता बोटहरू त म कहिले देखिरहेको छैन। ठुल्ठुला रुखहरूमा पो फलहरू फल्नु पर्थ्यो। र मैले यस्तो एउटा पनि सपना देखेँ। यसको अर्थ के होला? त भगवान बुद्धले के भन्नुभयो? महाराज, यो सपनाले पनि तपाईलाई कुनै पनि भय अन्तराय आउने छैन। यो सपना पनि भविष्यको सूचक हो। त्यो समय न तपाईको समयमा हुन्छ न मेरो समयमा हुन्छ। जुन बेला मनुष्यहरू काम तृष्णामा लिप्त भएर, काम भोगमा लिप्त भएर मनुष्यहरूले जीवन यापना गर्नेछन् र तिनीहरूको आयु पनि कम हुनेछ। त्यसबेला यो लोकको अब उन्नति हुनेछ। उन्नति हुने छैन, यो लोक चाहिँ उन्नति विहीन हुनेछन्। मान्छेहरू काम भोगमा लागेर ससाना केटाकेटीहरू छँदैमा काम तृष्णाको कारणले विवाह बन्धनमा बाँडिएर उनीहरूले चाहिँ कलिलो वयसमै बच्चाहरू जन्माएर बच्चाहरूलाई स्याहार्दै स्वार्दै गर्दै उनीहरूले जीवन बिताउनु पर्ने हुन्छ। भविष्यमा त्यस्तो यो चाहिँ काम भोग विषयमा त्यसरी मान्छेहरू लाग्नेछन्। त्यो समयमा सानै उमेरमा बच्चा जन्माइसकेपछि बच्चाको लागि नै आफ्नो जीवन त्यसमै खेर जान्छन्। आफूले उनीहरूलाई सम्हाल्नै नसकिने किसिमले सानै कलिलै वयसमा उनीहरूले चाहिँ सन्तानहरू उत्पादन गरेर बस्ने समय पनि त्यस्तो पनि आउँछ। त्यो भविष्यको सूचक हो महाराज। तपाईलाई कुनै हानि हुने छैन। 2500-2600 वर्ष अगाडि देशना गरेको यो उपदेश हो। अहिले पनि यो अलिअलि आयो कि हैन? अलिअलि आयो कि जस्तो भएन तपाईहरुलाई? बच्चा बच्चीहरू चाहिँ सानो वयसमा पनि काम भोगमा लिप्त भएर मान्छेहरूले चाहिँ सन्तान जन्माएर आयु घटाइरहेका हुन्छन् क्या, आयु घटाइरहेका हुन्छन्। महाराज, यो भविष्यको सूचक हो। तपाई यो दोस्रो सपनामा पनि तपाईले कुनै भय अन्तराय आउने छैन, तपाई निर्धक्क भएर बस्नुस् भनेर भनेछ। भन्नुस् महाराज, तेस्रो सपना पनि भन्नुस्। त 16 वटा छ है सपनाहरू। आज 16 वटा नसकिएला, म 4-5 वटा भनौला, पछि भोलि चाहिँ 16 वटा सम्म भनौला। मजाको सपना छ कि। त तेस्रो नम्बरको सपना राजाले सुनेछ। भगवान शास्ता, यस्तो पनि सपना देखिन्छ र भने मैले त यस्तो सपना देखेँ। अहिले साधारणतः तपाईको चाहिँ गाईहरूको बाछाहरूले दुध खाइरहेको हुन्छ। त्यो त हामीले चाहिँ प्राकृतिक रूपमा त्यो त भइरहन्छ। तर मैले सपनामा के देखेँ त भन्दाखेरि गाईहरूले पो बाछाहरूको दुध खाइरहेको। ठुला ठुला गाईहरूले भर्खरै जन्मेको हो, त्यो बाछाहरूको पो दुध खाइरहेको। ल, यस्तो मैले सपना देखेँ। यस्तो पनि हुन्छ र? सपना पनि विचित्र हुँदो रहेछ। कस्तो कस्तो देखिन्छ, कस्तो कस्तो देखिन्छ। एउटा गाईले बाछीहरूको दुध पो चुसिरहेको। अचम्म लाग्यो। कहीं आमाले छोरी आमा हैन, आमा गाईले जन्माएको त्यो बाछी सन्तानको दुध खान्छ र भने त्यो बाछीले खानुपर्ने होइन। तर मैले सपनामा त त्यस्तो देखेँ। यसको कुनै अर्थ छ कि? त भगवान बुद्धले भन्नुभयो, महाराज, यो पनि न तपाईको समयमा हुन्छ न मेरो समयमा हुन्छ। यो संसारमा छोराछोरीहरूले आफ्ना आमा बुवाहरूको हेला गर्न थाल्नेछन्। एउटा समय त्यस्तो पनि आउँछ।
ज्येष्ठ वृद्धहरूको आदर सत्कार विहीन हुने बेलामा यो परिस्थिति आउँछ जुन बेला आमा बुवाहरूले आफ्ना छोराछोरीहरूको खुट्टा मोलेर छोराछोरीहरूको चाकरी गरेर आमा बुवाले आफ्नो जीवन यापन गर्नुपर्ने समय आउनेछ। छोराछोरीले बुवाहरूकोमा गएर शरण लिएर उनीहरूले जीवन यापन गर्ने होइन कि छोराछोरीले बुवा आमाको पनि आदर गर्न छाड्नेछन्, सत्कार गर्न छाड्नेछन्, सेवा गर्न छाड्नेछन् र छोराछोरीले आफ्ना बुवा आमालाई चाहिँ निरीह मानेर आमा बुवाको अपमान गर्ने त्यो समय पनि आउनेछ यो संसारमा। त्यति बेला बुवा आमासँग आफ्नो पुरानो धन सम्पत्तिहरू अभाव भएर जानेछन्। किन त उनीहरू चाहिँ जीर्ण भएर जान्छन्, शारीरिक रूपमा पनि जीर्ण भएर जान्छन्, सम्पत्तिको रूपमा पनि जीर्ण भएर जानेछन्, शक्तिको रूपमा पनि जीर्ण भएर जान्छन्। तब तिनीहरूले छोराछोरीहरूको चाकरी गरेर, छोराछोरीहरूको सेवा गरेर नोकर जस्तै बसेर उनीहरूले छोराछोरीको कमाई खानको निमित्त छोराछोरीहरूलाई खुट्टा मोलेर आफ्नो जीविका यापन गर्नुपर्ने त्यस्तो समय आउँछ। त्यसैले महाराज, जुन बेला यो संसारमा छोराछोरीहरूले आफूलाई जन्माउने आमा बुवालाई पनि नोकर चाकर जस्तै व्यवहार गरेर हेला गरेर आदर सत्कार गर्ने छैनन् नि, हो त्यति बेलाको यो घटना अहिले तपाईको सपना बनेर आएको छ। यो भविष्यमा घट्नेछन्। जुन बेला छोराछोरीले आमा बुवालाई पनि तिरस्कार गर्नेछन् र आमा बुवाले जीवन यापन गर्नको निम्ति छोराछोरीहरूको चाकरी गरेर जीवन यापन गर्नुपर्नेछ। यस्तो समय पनि यो संसारमा आउनेछ। किन त भन्दाखेरि त्यति बेला छोराछोरीहरूले चाहिँ आफूलाई जन्माउने आमा बुवा प्रति गर्नुपर्ने कर्तव्य धर्महरू पनि पालन गर्ने छैनन्। आमा बुवालाई देवता मान्नु पर्ने त्यो धर्म संस्कार पनि छाड्नेछन्। आमा बुवालाई आदर गौरव गरेर उनीहरूको सेवा गर्नुपर्ने कर्तव्य धर्मलाई पनि बिर्सिनेछन्। आफै खाउँ आफै लाउँ भनेर उनीहरूले चाहिँ आफ्नै हित सुख मात्र खोज्नेछन्। ती वृद्ध आमा बुवाहरूलाई चाहिँ नोकरको जस्तो पनि भाउ दिने छैनन्। तर वृद्ध वृद्धाहरूले आफ्नो जीवन यापन गर्नको निमित्त छोराहरूको खुट्टा मोलेर चाकरी गरेर उनीहरूले आफ्नो जीवन बिताउनु पर्ने त्यस्तो समय पनि आउनेछ। त्यो कहिले कसरी आउँछ त भन्दाखेरि छोराछोरीहरूले आफ्नो धर्म बिर्सिनेछन्, आफ्नो कर्तव्य छाड्नेछन्। आफ्नो धर्म र कर्तव्य छोराछोरीले छाडे भने आमा बुवा के गर्ने? आमा बुवाले त अब जीविका यापन गर्नको निमित्त पनि छोराछोरीहरूको चाकरी गरेर उनीहरूको कमाई खानुपर्ने हुन्छ। यो समय न तपाईँकोमा आउँछ न मेरो समयमा यो आउँछ। यो चाहिँ यस्तो हुन्छ है भन्ने सूचक हो। गाईले बाछीको दुध खाएको, आमा बुवा भएर देवताहरू समान आमा बुवाहरू छोराछोरीलाई चाकरी गरेर अब खानुपर्ने अवस्था आउने। ल त्यस्तो समय आइसकेको छ। अहिले त्यो सपना अहिले चाहिँ पुरा भइरहेको छ। त्यो कौशल महाराजको सपना। जब छोराछोरीले आफ्नो कर्तव्य धर्म बिर्सिन्छन् नि, आफ्नो दायित्व बिर्सिनेछन् नि, तब यो सपना साकार हुन्छ। तपाईँको राज त्यो सपना साकार होइन कि त्यो सपनाको अर्थ त्यहाँ दर्शिनेछ। यस्तो कहिले पनि नआओस् भन्ने भगवान बुद्धले शिक्षा दिनुभएको छ, होइन? त तेस्रो नम्बरको सपनाको पनि अर्थ समाधान गरिसकेपछि भगवान बुद्धले भन्नुभयो, महाराज भन्नुहोस् तपाईँको चाहिँ अर्को 4वटा सपना कस्तो सपना देख्नुभयो? त महाराजले 4थो नम्बरको सपना सुनाउनु भएछ।
भगवान शास्ता चौथो नम्बरको सपना कस्तो थियो त भन्दाखेरि एकजना गाडावालले बलिया बलिया साँडेहरूलाई एकातिर पन्छाएर ससाना निर्बल गोरुहरूलाई गरुङ्गो भारी सहितको त्यो गाडामा तान्नुको निमित्त निर्बल भएका ती गोरुहरूलाई त्यो गाडामा बाँडेर पो त्यो भारी चाहिँ तान्न लगाइरहेको, तर निर्बल भएको कारणले गर्दाखेरि त्यो गाडा ती गोरुहरूले तान्न नसकिरहेको, त्यस्तो एउटा मैले दृश्य देखेँ। यद्यपि त्यो गाडावालले कस्तो त भन्दाखेरि बलिया बलिया साँडेहरू गोरुहरू उता एकातिर छाडिरहेको छ, तर ती बलिया बलिया साँडेहरूले पनि हेरिरहेको मात्र छ। तर त्यो गाडीवालको त्यो मालिकले भने निर्बल त्यो साँडेहरूलाई त्यसमा त्यो गाडीमा राखेर बाँडेर तान्न लगाइरहेको छ, ब्याङ ब्याङ पिटेर। अब कसरी तान्छ? बलै छैन त त्यस्तो भारी कसरी तान्छ? यसको अर्थ के होला भगवान शास्ता? त भगवान बुद्धले भन्नुभयो, महाराज यो घटना यो सपनाको अर्थ पनि भविष्यमा राष्ट्रमा अधार्मिक यानी कि पापी अधार्मिक राजाको उदय हुने बेलामा, राज्यमा अधार्मिक राजाको पालामा यो घटनाको अर्थ प्रस्तिन्छ। कसरी त भन्दाखेरि त्यो अधार्मिक राजाले राज्य सत्ता सञ्चालन गर्नको निमित्त न्यायालय, आर्थिक भण्डागारी, विभिन्न चाहिँ राज्यको विभिन्न क्षेत्रहरूमा अनुभवी, शैक्षिक योग्यतामा पूर्णता भएका, जान्ने सुन्ने, दक्ष, बुद्धिमान, पण्डित, व्यवहार कुशल, निष्ठावान व्यक्तिहरूलाई एकातिर फ्याकेर अनुभव केही नभएका, शैक्षिक केही शिक्षा नभएका, केही नजानेका, केही नबुझेका, दक्षता भनेको के पनि छैन, बुद्धि त के पनि छैन, पण्डितको के कुरा, मूर्खहरू, व्यवहारिक कुशलता पनि केही नभएका त्यस्ता व्यक्तिहरूलाई न्यायालयमा, भण्डागारिकमा, विभिन्न राज्यको विभिन्न क्षेत्रहरूमा कुनै योग्यता, कुनै दक्षता, कुनै इमानदार, कुनै निष्ठा नभएका व्यक्तिहरूलाई ल्याएर त्यो ठाउँमा राखेर उसले राज्य सञ्चालन गर्नेछ, जुन राज्य सञ्चालन गर्दाखेरि राज्य कुनै पनि हालतमा अगाडि बढ्ने छैन। न स्वास्थ्यको हिसाबले, न शिक्षाको हिसाबले, न चाहिँ आर्थिकको हिसाबले, न विकासको हिसाबले, न कुनै देशको समस्याको निकासको हिसाबले राज्य त अगाडि बढ्दैन। त्यस्ता अधार्मिक राजा प्रादुर्भाव भएको बेलामा राज्यमा राज्य सञ्चालन हुँदाखेरि त्यसरी अनुचित रूपमा राज्य सञ्चालन हुने भएको कारणले गर्दाखेरि राज्य कुनै पनि हालतमा चाहिँ अगाडि बढ्ने छैन र दक्ष, इमानदार, निष्ठावान पण्डितहरूले पनि के सोच्छन् त त्यति बेला भन्दाखेरि राज्य सञ्चालन गर्ने कसरी भन्ने थाहा हुँदा हुँदै पनि उनीहरू अब हामीले के गर्नु पर्दैन, हामी त त्यो क्षेत्रभन्दा बाहिर परिसके, हामी त अधिकारविहीन भए, अब हाम्रो केही पनि औचित्य छैन भनेर उनीहरूले पनि राज्य सञ्चालन गर्नको निमित्त कुनै पनि योगदान दिने छैनौ। यो तपाईले देख्नु भएको सपनाको अर्थ यो हो महाराज। यो भविष्यमा अधार्मिक राजाले राज्य गर्ने समयमा यस्तो परिस्थिति आउनेछ। जसरी त्यो गोरुहरू निर्बल गोरुहरू तान्दा पनि नसक्दाखेरि राज्य पनि त्यसरी हैन क्षमता नभएका, निष्ठा नभएका, इमानदार नभएकाहरूले चाहिँ
राज्य सत्तामा राज्यमा त्यो राज्यको जुन जुन त्यो सञ्चालन गर्ने होइन, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विकासको क्षेत्रमा यिनीहरूले त्यो ठाउँ ओगटिसकेपछि राज्य त अगाडि बढ्ने त कुरै भएन। र ती गोरोहरू जो चाहिँ साँडेहरू जो चाहिँ एकातिर बसेर चाहिँ सक्षम बलिया हेरिरहेको मात्र उनीहरूले केही पनि सहयोग गर्न गरे जस्तै, त सही ठाउँमा सही व्यक्ति नपुगेपछि उनीहरूले पनि के सोच्ने त भन्दाखेरि अब यो कुरा हाम्रो अधिकारको कुरा भएन, अब हामीले गर्ने के पनि सक्दैन, त्यसैले केही गर्नु पर्दैन भनेर यिनीहरूले पनि कुनै पनि स्थान लिने छैन, उनीहरूले कुनै पनि सहयोग गर्ने छैन, आफ्नो अधिकारमा छैन भनेर उनीहरू पनि त्यत्तिकै बस्नेछन् र त्यो गाडा, त्यो भाडीको त्यो गाडा कहिले पनि अगाडि बढ्ने छैनन्। त्यसरी नै राज्य पनि कुनै पनि हालतमा अगाडि बढ्ने छैनन्। यो भविष्यमा अधार्मिक राजाको पालामा हुने घटना सङ्केत तपाईँको सपना बनेर आएको हो महाराज भनेर भगवान बुद्धले अब त्यो प्रसेनजित महाराज कौशल नरेशलाई अर्थ देशना गरिदिनु भयो। त राजा त ओहो यस्तो पनि समय आउँछ, अब त्यो राजा त न्याय राजा, धार्मिक राजा पनि हो, यस्तो समय पनि आउँछ, अवश्य आउँछ। त्यस्तो चाहिँ मान्छेहरू राजा अधार्मिक भएपछि सबै थोकमा चाहिँ भटाभुङ्ग भएर जान्छ। किन त भन्दाखेरि नियुक्त गर्ने त उसले हो, उसले नियुक्त गर्दै गरिसकेपछि त शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, विकास क्षेत्र, निकास क्षेत्र साराका सारा भटाभुङ्ग हुन्छ, तर राज्य कहिले पनि अगाडि बढ्दैन। भन्नुहोस् महाराज, 5औं नम्बरको सपना भन्नुहोस्। त महाराजले फेरि भनेछ, भगवान शास्ता मैले अर्को पनि विचित्रको आश्चर्यको सपना देखेछ। कस्तो सपना देख्नुभयो महाराज भन्नुहोस्, त्यस सपनाको पनि अर्थ म अवश्य दिइदिउँला। महाराजले के भने त, भगवान शास्ता एउटा घोडाको दुईवटा खाने मुख टाउको भएको घोडा, दुईटै मुखले खाइरहेको छ। त्यो घोडाले यता पनि दाना चपाइरहेको छ, यता पनि दाना चपाइरहेको छ। दुईटा टाउको भएको हैन, दुईटा घाँटी जोडेको त्यस्तो चाहिँ एउटा घोडा मैले सपनामा देखेँ। त्यो घोडा त कस्तो, दुईटा मुख भएको घोडा, यताको मुखले पनि दाना चपाइरहेको छ, उताको मुखले पनि दाना चपाइरहेको छ। मान्छेहरूले जो जसले चाहिँ उसलाई पालेको छ नि, त्यो मान्छेले यता पनि दाना खुवाइरहेको छ, उता पनि दाना खुवाइरहेको छ। यसको अर्थ के होला भगवान शास्त्र? महाराज यसको अर्थ पनि भविष्यमा अधार्मिक राजाको पालामा नै हुनेछ। जुन बेला राजा अधार्मिक हुनेछ, त्यो राजाले जसरी हरेक क्षेत्रमा, न्याय क्षेत्रमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा आदि इत्यादि हरेक क्षेत्रमा उसले नियुक्त गरेका ती असक्षम ती पदाधिकारीहरूले आफ्नो क्षेत्रमा न्याय दिनको निमित्त हैन, न्यायालयमा न्यायाधीश बनाउँछ। ती न्यायाधीश, ती चाहिँ हरेक क्षेत्रको ती चाहिँ पहुँचवालाहरूले चाहिँ यो पाप हो, यो धर्म हो, यो कुशल हो, यो अकुशल हो, यो पुण्य हो भन्ने कुरालाई बिर्सेर उनीहरूले आफ्नो स्वार्थ मात्र पुरा गर्नको निमित्त धर्म पाप पनि नछुट्याइकन उनीहरूले वादी र प्रतिवादी दुवै तर्फबाट उनीहरूले घुस खान्छ। जसरी यो चाहिँ घोडाले दुईटा मुखले यता पनि खाइरहेको छ, उता पनि खाइरहेको छ, त्यो न्यायालयमा न्याय माग्न जाँदाखेरि पनि वादी र प्रतिवादी दुई थरीका हुन्छन्। ती दुई थरीकोमा पनि ती न्याय दिनको निमित्त बसिरहेका ती अधार्मिक राजाले नियुक्त गरेका ती व्यक्तिहरूले वादी र प्रतिवादीसँग पनि खाइरहेको हुन्छ, तर न्याय भने दिएको हुँदैन।
न्याय भने दिइरहेको हुँदैन। हे महाराज, यो पनि अधार्मिक राजाहरूको उत्पन्न भयो भने, अधार्मिक राजाहरू उदय भयो भने अवश्य पनि राष्ट्रमा अधार्मिकहरूको नियुक्ति भइसकेपछि ती अधार्मिकहरूको नियुक्तिमा वादी र प्रतिवादी दुवैले खुवाउँदा खुवाउँदै आफू नै सुकेर जान्छ, तर उनीहरूले न्याय पाएको हुँदैन। त्यस्तो समय पनि आउनेछ, त्यस्ता अधार्मिक राजाहरूको पालामा घट्ने यो घटना तपाईको सपना बनेर आएको हो। यो समय न तपाईँको समयमा हुन्छ न मेरो समयमा हुन्छ। भविष्यमा अधार्मिक राजाहरूको उदय भएको बेलामा घट्ने घटना अहिले सपना बनेर आएको हो महाराज भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने यो महास्वप्न जातक तपाईँ पढ्नुहोस् न। जातक अर्थकथा पहिलो भाग र 77 नम्बर होला, जातक नम्बर 77 नम्बरको जातक पढ्नुहोस्, तपाईँले मजाले सुन्नु पाउनुहुनेछ। यो 5 वटा सपनाहरू चाहिँ भगवान बुद्धले समाधान गरिदिनु भयो। तर अझै त्यो जातकमा लेखेको अझै विस्तृत छ हैन। त्यो सबै कुराहरू चाहिँ अब अधार्मिक भनेपछि त अधार्मिक राजाले त अब त्यो न्याय दिने, धर्म गर्ने, पुण्य गर्ने हैन, केही पनि नगरिकन आफ्नै मन परी स्वार्थ रूपमा आफ्नै आसे पासे यताउताको सबै मान्छेहरूलाई चाहिँ हैन, न योग्यता चाहिन्छ, न चाहिँ अनुभव चाहिन्छ, न चाहिँ बुद्धि चाहिन्छ, न व्यवहार कुशलता चाहिन्छ, न निष्ठा चाहिन्छ, न इमान्दार चाहिन्छ, के पनि नचाहिने, तर आफ्नो मन खुसी हरेक ठाउँमा नियुक्ति गरिसकेपछि ती नियुक्ति गरेका व्यक्तिहरूले पनि धार्मिक रूपमा चाहिँ सञ्चालन गर्न सक्दैनन्। र तिनीहरू भनेका कस्ता हुन्छ त भन्दाखेरि दुई मुखे घोडाहरू, यताको मुखले पनि चाना खान्छ, यताको मुखले पनि चाना खान्छ। वादी प्रतिवादीले खुवाउँदा खुवाउँदा पनि उनीहरूलाई कहिले पनि अगाउँदैन। घोडाले त चाना खाइहाल्छ। चाना भनेको कि घोडाले खान्छ कि छोडाले खान्छ भन्छ। अब घोडाले त खाएको खाए, तर चाहिँ न्याय भनेको पाउँदैन। यस्तो समय पनि आउनेछ धार्मिक राजाको पालामा भनेर भगवान बुद्धले 5औं नम्बरको त्यो सपनाको अर्थ पनि समाधान गरिदिए। ल आज 5औं नम्बरको सम्मको समाधान भयो। भोलि अझै 11 वटा सपना यस्तै सपनाहरू छन्। त्यो सपनाहरूको बारेमा भोलि अवश्य भनौँला। आजको लागि चाहिँ यो 5औं नम्बरसम्मको यो सपनाको समाधान भगवान बुद्धले भन्नुभयो। महाराज, तपाईँको जीवनमा कुनै राज्य भए, जीवन भए र भोग सम्पत्तिको भय आउने छैन। यो त भविष्यको सूचक मात्रै हो। न तपाईँको पालामा हुन्छ न मेरो पालामा हुन्छ यो घटनाहरू। यो त त्यस्ता राजाहरू अधार्मिक भयो भने हुने हो। त्यस्ता मान्छेहरू पापी हुने बेलामा हैन, मान्छेहरू काम भोगमा लिप्त हुने बेलामा मात्रै हुने हो। यो त तपाईँले कुनै चिन्ता लिनु पर्दैन महाराज भनेर भगवान बुद्धले सम्झाउनु भयो। कति नम्बरसम्मको? 5 नम्बरसम्मको। आजलाई यति नै गरौँ। भोलि पनि फेरि यसलाई निरन्तरता दिने नै छौँ र जातकलाई चाहिँ हामी पाठ गरेर लानुपर्छ। महास्वप्न जातक अलिक लामो भन्दा धेरै लामो पनि होइन, यो 2-3 वटा मात्रै हुन्छ। यसमा चाहिँ यो पनि म तपाईँहरूलाई चाहिँ सुनाइदिइहालौँ भनेर। यस्तो हुन्छ भन्ने घटना भगवान बुद्धले 2500-2600 वर्ष अगाडि चाहिँ यो सपनाको विषयमा देशना गरिसक्नु भएको छ। अझ बोधिसत्व भएको बेलामा पनि देशना गर्नुभएको हो यो होइन। अब यो समय कहिले आउँछ, कहिले भइरहेको छ, तपाईँहरूले चाहिँ अनुमान गर्ने हो यो त होइन। यस्तो पनि हुन्छ भन्ने कुरा त सपनाले पनि दर्शाउँछ भन्ने विषयको यो महास्वप्न जातकलाई आजको पहिलो भाग यहीँ टुङ्ग्याए। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। तपाईँहरूले यो देशनालाई सुन्नु भएर आफन्त इष्टमित्रहरूलाई पनि सुनाइदिनु होला कि भगवान बुद्धको यो देशनाहरू चाहिँ हाम्रो जीवनमा उपयोगी नै हुनेछन् होइन। त्यसैले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस्, जसको कारणले तपाईँले धर्मदान गर्नुभएको हुन्छ। धर्मदान जस्तो ठुलो श्रेष्ठ दान यो संसारमा अरू के पनि छैन होइन। त्यसैले धर्मदान गर्नको निमित्त धेरै सजिलो छ। एक क्लिक गरेर तपाईँले सेयर गरिदिनु भयो भने धर्मदान हुन्छ। र त्यो जस्तो महान दान फेरि अर्को पनि छैन हेर्नुहोस्। त्यसैले आजको दिन सबैको मङ्गल होस्, कल्याण होस् र जय होस् भन्दै
पहिलो भाग यहीँ टुङ्ग्याउने अनुमति चाहे। भवतु सब मङ्गल र अन्तमा सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै बितेर गएका आफन्त, इष्टमित्र, ज्ञाति बन्धु र गुरु आचार्यहरूप्रति पनि यो पुण्य लाभ भए उहाँहरूको चाहिँ जीवन सुखमय, शान्तिमय र निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु भइदियोस्। र अर्को मनुष्य, देवता र सत्व प्राणीहरू, अमनुष्यहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् भन्दै आशिका गर्दै पुण्यानुमोदन गरौँ। सबैले हात जोडेर साधुकार दिइदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं, सबैको जय हो, सबैको मङ्गल हो, सबैको कल्याण हो। साधु साधु साधु।